च्यानल हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा र आशा छ सबैजना आरामै सन्चै हुनुहुन्छ होला र आज चाहिँ हामी जाँदै छौं सैना महिना गोल्ड कप हेर्नको लागि मुर्गिया र अस्ति पनि गएर आएको थियौं आज पनि जाँदै छौं अनि यदि अस्तिको भिडियो हेर्नु भएको छैन भने मेरो प्रोफाइलमा गएर कौन है ये लोग कहां से आते हैं प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ छिटो जा घर जा त्यहाँ खाना पकाएर राख म आउँदाखेरि कपडा धोइदे भोलि चाहिँ भोलि छ तर आज यहाँ चाहिँ बच्चाहरू खेलिरहने आमामा बिजुली बालेर हामी चाहिँ 400-500 खर्च गरेर फुटबल हेर्न गयौँ यार रिच हुने हैन हामी सो हामी चाहिँ भित्र आइसक्यौँ खेल चाहिँ सुरु भइसकेको छ भिड छ एकदमै पहिले भुइँमा लाग्छ अब यस्तो छ खाल्टा आज चाहिँ मैले अनलाइन साथीलाई भेटिसकेँ यहाँ छ मेरो साथी चाहिँ र यिनी टिकटकमा एकदम भाइरल छन् 1 मिलियन जानलाई यिनकोमा चाहिँ भ्युजहरु हैन भाइरल भयो तपाईलाई फलो गर्दिनु होला टिकटकमा मेरो भाइले फलो गर्दिनु लक्ष्मण छेत्री छ रुक है भाइ फलो गर्दिनु होला चाहिँ अनलाइनमा भेटेको साथी अनलाइनमा भेटेको हामी चाहिँ अनि आज चाहिँ फाइनली भेट भयो गेममा त्यही हो अहिले चाहिँ गेमको चाहिँ हाफ भइरहेको छ अनि यतातिर चाहिँ पुरा फोटो खिच्ने कार्यक्रम चलिरहेछ अझ यहाँ चाहिँ पुष्पकमल दाहालहरू यस्तै आउनु भएको छ अनि अहिले चाहिँ हामी टाइम मिल्यो भने भेट्छौँ भेट्ने मौका पायौँ भने भेट्छौँ हामी चाहिँ अब चाहिँ हाफ टाइम सकेर फेरि पनि स्टार्ट हुन लागिसकेको छ गेम
पड्किरहेको छ यहाँ चाहिँ फोटो खिच्न जाँदैछौँ खेलाडीहरूसँग खिच्न पाइन्छ कि पाइँदैन थाहा छैन त्यही पनि गइरहेछौँ यस कार्यक्रममा विशेष गरी वातावरणीय क्षेत्रमा काम गरेर पनि हामीले यो मानव अब चाहिँ फोटो खिच्छौँ हामीले कहिले आउँछ उहाँलाई विशेष सम्मान भाव प्रकट गर्दै यहाँनिर सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र फोटो राम्रोसँग खिच्न पाएनौँ किन भन्दा भिड थियो एकदमै जान पनि दिनु भएन हामीलाई भित्र हल्का खिचेछु त्यस्तो राम्रोसँग त खिचेको छैन अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ किन भन्दा चाहिँ अँध्यारो अँध्यारो भइसकेछ घर मार्छन् घरमा आज लास्ट गना आएर पटेका फाँस फाँस छत्तरीका साइडरी भाइ मलाई पल्ला रे साइलोले हत्तरीका साइडरी भाइ मता ढाले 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 मता ढाले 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 मता ढाले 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 मलाई पल्ला गाइज हामी चाहिँ अनलाइनमा 2 वर्ष बोलेको अनि फाइनल्ली आज चाहिँ अनएक्सपेक्टेडली भेटियो फुटबल म्याच हेर्ने क्रममा अनि अब चाहिँ अब एकदमै खुसी लाग्यो उसँग भेटेर चाहिँ अब ऊ चाहिँ घर जान्छन् अब यहाँदेखि चाहिँ अब हामी पनि घर जानुपर्ने हुन्छ रात परिसक्यो अनि त्यही हो एकदमै खुसी लाग्यो उनलाई फलो गरिदिनु होला टिकटकमा अनि लक्ष्मण छेत्री छ उनको चाहिँ टिकटकमा अब फेमसै मान्छे हो सबैले चिन्नुहुन्छ नै होला अब त्यही हो अब
के भइरहेछ मलाई पनि एकदम खुसी लाग्यो अनलाइनमा भेटेको साथी पाउँदाखेरि। ल अब चाहिँ उनी चाहिँ घर जान्छन् होला। ल अब बाई। ल राम्रोसँग जाऊ है दोस्त। ल गाइज अब चाहिँ म घर आउनु थालिसकेँ अनि आज चाहिँ लास्ट गाडीमा चाहिँ एकदमै ल्याङ भयो कि होइन। जाने बेला पनि आधा घन्टा लाग्ने बाटोमा 1 घन्टा लाग्यो अनि आउने बेला पनि त्यस्तै। अनि लक्ष्मणसँग चाहिँ भेट भयो फाइनल्ली। उसँग चाहिँ म पहिला नैदेखि बोल्थेँ अनि बोलेको चाहिँ न उसले म्यासेज गरेको थियो आउँछु भनेर न मैले म्यासेज गरेको थिएँ। अनएक्सपेक्टेडली भेटियो अनि फाइनल्ली भेट भयो। अनि घर गएर चाहिँ म केही भिडियो बनाउनु पाउँछु कि पाउँदैन त्यो थाहा छैन, एकदम लेट भएको छ। सो अहिले नै भनिदिएँ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई गाइस।